अहिले चाहिँ हामी 100 बेडको हस्पिटलमा चाहिँ सञ्चालन रनिङ गरिरहेका छौँ। सुदूरपश्चिममा पहिलो हेमोडायलिसिस पनि हामीले नवजीवनबाट आजबाट सुरु गर्दैछौँ। त्यो चाहिँ निःशुल्कको रूपमा सर्वसाधारण जनता जो बिरामी हुनुहुन्छ उहाँहरू त्यो सुविधा चाहिँ हामीले अहिले यहाँ चाहिँ निःशुल्क रूपमै चाहिँ यहीँ धनगढीमा नवजीवन हस्पिटलमै सुदूरपश्चिम डायलिसिस सेन्टर र नवजीवन हस्पिटलको कोल्याबोरेसनमा हामीले त्यो पनि सञ्चालन गर्न सफल भएका छौँ। त्यसमा चाहिँ बेड चार्ज केही पनि लाग्दैन। किडनीको पत्थरी निकाल्ने छुट्टै युरोलोजिस्ट डाक्टर छुट्टै हुनुहुन्छ। त्यसपछि नेफ्रोलोजिस्ट डाक्टर पनि हुनुहुन्छ। त्यसै गरेर हामीसित टाउकोलाई खोल्ने डाक्टर चाहिँ न्युरोलोजिस्ट डाक्टर पनि न्युरोसर्जन पनि हुनुहुन्छ। यसरी हामीसित एनेस्थेसियाको डाक्टरको टिम छ। मुटुको क्याथल्याबको हार्ट एट्याकको समस्याको बाहेक अरू लगभग हामीले सबै सुविधाहरू चाहिँ दिन सक्ने अवस्थामा पुगेका छौँ। त्यसमा चाहिँ हामीले जसले नर्मल डेलिभरी गराउँछ र जसले जेनरल बेडमा बस्छ उसलाई 1 पैसा पनि लाग्दैन र उल्टो तलब उसले पाउने भत्ता स्वरूप चाहिँ भत्ता पनि लिएर जाने सुविधा छ। यहाँहरूकै साथ र सहयोगले गर्दाखेरि हस्पिटललाई अपग्रेड गर्नलाई हरेक वर्ष नयाँ चिज हामीले गरेका छौँ है भनेर त्यो भन्न सबैलाई सुविधा दिन त्यो पनि पाइरहेका छौँ। यो चाहिँ सबै यहाँहरूकै योगदान हो। 10% सरकारले तोकेको कोटाहरूभित्रबाट जसले हामीलाई चाहिँ विपन्न वर्गको लिएर आएको छ उसलाई बेड चार्ज, त्यसपछि ल्याब भयो, त्यसपछि औषधिहरूमा पनि छुट सहित र बेड चार्ज त हामीले त्यस्तो बिरामीहरूको कहिले पनि नलिकन पुरै छुट नै गरेर उपचार गरिरहेका छौँ। किनकि हामी पैसामूलक मात्र हुनु हुँदैन र यो सेवामूलक पनि सँगसँगै जानुपर्छ भनेर हामीले विभिन्न समयमा चाहिँ विभिन्न हेल्थ क्याम्पहरू पनि गरिरहेका हुन्छौँ। डाक्टरले जब बिरामी जाँच गरेर बिरामी ठिक हुन्छ नि त्यतिखेरको सबैभन्दा खुसीको क्षण सायद बिरामी पार्टीलाई पनि हुँदैन होला, त्यति डाक्टरलाई खुसी हुन्छ। त्यो कुरा हामीले फिल गरेका हुन्छौँ। आफ्नो बिरामी कहिलेकाहीँ सफल उपचार सफल नहुन नै सक्छ। कहिलेकाहीँ सफलता नपाउँदाखेरि बिरामीको पार्टीभन्दा डाक्टर धेरै दुःखी भएर त्यो रात नसुतिकन बसिरहेको पनि हुन्छ। तर त्यो कुरा कसैले पनि देखिरहेको हुँदैन। तर सही तरिकाले गर्दा गर्दै पनि कहिलेकाहीँ बिरामीको मृत्यु हुँदाखेरि चाहिँ त्यो कुरा डाक्टरलाई पनि त यो पर्या छ है भन्ने कुरा उताको साइडबाट पनि बुझिदियो भने यो कुरा एकदमै सामान्य रूपमा जान्छ। जस्तै न्युरोसर्जरी भयो, ENT सर्जन भयो, 24 घण्टाको दिने सेवा चाहिँ छैन। यो चाहिँ हामीले पार्ट टाइम मात्रै दिइरहेछौँ भने यसलाई 24 घण्टा दिने चाहिँ तयारीमा लागिरहेछौँ। त्यसपछि मुटु रोग विशेषज्ञलाई पनि हामीले चाहिँ त्यसलाई थप्ने प्रयास गरिरहेका छौँ र अब हाम्रो भनेको चाहिँ विशेषज्ञता सेवालाई अझ विस्तार गरेर अझ चुस्त बनाउने र अझ सहजीकरण गर्नेतिर लाग्दैछौँ। नमस्कार, एसटिभी टकमा स्वागत छ। हामी समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। आज हामी धनगढीको पुरानो अस्पताल नवजीवन अस्पतालको बारेमा चर्चा गर्नेछौँ। नवजीवन अस्पतालले 18 वर्ष पुरा गरिसकेको छ। आज नवजीवन अस्पतालको स्थापना दिवस तथा वार्षिकोत्सव पनि। यो अस्पताल 18 वर्ष अगाडि धनगढीमा सुरुवात हुँदाको स्थिति र हालसम्म नवजीवन अस्पतालले दिइरहेका सेवा लगायतका समग्र अस्पतालको विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग आज कुराकानीका लागि हुनुहुन्छ नवजीवन अस्पताल प्रालिका मेडिकल डाइरेक्टर डाक्टर विदुरमणि ढकाल। डाक्टर स्वागत छ। हजुर नमस्कार। थोरै नवजीवन अस्पतालको पृष्ठभूमिबाट सुरु गरे, कसरी सुरुवात भएको थियो अस्पताल? हजुर धन्यवाद। आजभन्दा 19 वर्ष 18 वर्ष पुरा भएर आज 19औँ वर्षमा लाग्दैछौँ। 2062 सालमा सुदूरपश्चिममा त्यो बेलाको कन्डिसनमा त्यतिखेर म नहुँदा पनि मेरा साथीहरूले जुन प्राइभेट हस्पिटलको महत्त्व त्यो बेलामा सरकारी हस्पिटलले मात्र सुविधा दिइरहेको र बाहिर सर्वसाधारणले अरू बेलामा जुन स्वास्थ्य सुविधाको पाउनुपर्ने अवस्था चाहिँ नभएको अवस्थामा चाहिँ उहाँहरूले चाहिँ महसुस गरेर त्यतिखेर 2062 साल फागुन 17 गते नवजीवन अस्पतालको नाममा सुदूरपश्चिममै पहिलो निजी अस्पतालको रूपमा 15 बेडबाट साथीहरूले स्थापना गर्नुभएको थियो र त्यतिखेर 15 बेडको हस्पिटल स्थापना गर्नलाई पनि धेरै नै उहाँहरूले सङ्घर्ष गरेर त्यो बेलामा डाक्टरहरू हुनुहुन्थेन, साधारण उपकरणहरू पर्याप्त मात्रामा थिएनन्। त्यसका बावजुद पनि उहाँहरूले जुन एउटा सङ्घर्ष गरेर स्थापना गर्नुभयो र त्यही सङ्घर्षको स्थापनाको
लाई निरन्तरता दिने क्रममा बिचमा चाहिँ म चाहिँ 2069 सालबाट चाहिँ म यस हस्पिटलमा आबद्ध हुन पुगेँ। त्यतिखेरसम्म चाहिँ 15 बेडमै सञ्चालन थियो। जब म 69 सालमा आइसकेपछि 50 बेडको हस्पिटल चाहिँ स्तरोन्नति गरियो र त्यसपछि 50 बेडको हस्पिटललाई चाहिँ हामी निरन्तरता दिँदै आइरहेका थियौँ। त्यसको बिचमा चाहिँ विभिन्न विशेषज्ञ सेवाहरूलाई थप गर्दै लिएर गयौँ, परिष्कृत गर्दै लिएर गयौँ। हाम्रो भवनहरू, संरचनाहरू, डक्टरहरू र इक्विपमेन्टहरू थप्दै हामी गइसकेपछि 2078 सालबाट चाहिँ हामीले चाहिँ 100 बेडको हस्पिटल स्वीकृत गरेर अहिले चाहिँ हामी 100 बेडको हस्पिटलमा चाहिँ सञ्चालन रनिङ गरिरहेका छौँ र यसमा चाहिँ सबै सर्वसाधारण जनतादेखि लिएर सम्पूर्ण सुदूरपश्चिमेली जनताहरूको साथ र सहयोगको कारणले गर्दाखेरि आज 100 बेडको एउटा सुविधा सम्पन्न हस्पिटल चलाउन सफल भएका छौँ र यसमा हामी सबैलाई गर्व पनि लाग्छ। त्यो बेला के सुविधासहित सुरु भएको थियो? यो त्यसपछि समग्रतामा अहिले 15 बेड हुँदा सुरु भएको सेवा र हाल 100 बेड जो 18 वर्ष पुरा गर्दासम्मको सेवा कतिको रह्यो? हजुर, अहिले यो बिचमा चाहिँ धेरै उतार चढावहरू भए। जब 15 बेडको हस्पिटलको स्थापना भएको थियो त्यतिखेर सामान्य ओपिडी सेवाहरू मात्रै थियो र भर्ना गरेर राख्ने व्यवस्था पनि त्यति राम्रोसँग व्यवस्थित भइसकेको अवस्था थिएन। सर्जरी हुने सम्भावना थिएन त्यतिखेर, किनकि यहाँ डक्टर, सर्जन र त्यसपछि गएर एनेस्थेसिया भनौँ बेहोस गर्ने डक्टरको पनि उपलब्धता नभएको कारणले सर्जरी गर्न पनि त्यतिखेर असमर्थ थियौँ। त्यतिखेर हामीले ओपिडी सेवाहरू दिन्थ्यौँ र केही बिरामीहरूलाई सामान्यतया भर्ना गरेर दिन सकिने सामान्य उपचारहरू दिन्थ्यौँ र त्यसपछि निरन्तर रूपमा हामीले चाहिँ विशेषज्ञ सेवाहरू थप गर्दै लिएर जाने क्रममा बिचमा हामीले अब 15 देखि 50 बेडमा लिएर जाँदाखेरि हामीले त्यसमा विशेषज्ञता डक्टरहरू थप्नुको साथसाथै सुविधाहरू पनि थप्दै लिएर गयौँ। अहिले हामीसित त्यसबाट सुरु भएको हस्पिटलमा अहिले हामी 10 बेड आइसियु बेड छ, 10 बेड एनआइसियु बेड छ। त्यसपछि गएर हामीसित सिटी स्क्यान, त्यसपछि अब अरू चाहिने हस्पिटलको लागि चाहिने पूर्वाधारहरू सबै लगभग 100 बेडलाई चाहिने इक्विपमेन्टहरू सम्पूर्ण एकदमै रेडी अवस्थामा, सबै चिज राम्रोसँग रनिङ अवस्थामा हामीले चाहिँ अहिले पुर्याउन सफल भएका छौँ। त्यसै गरी आजको दिनबाट आज पनि हामीले भनिहाल्यौँ सुदूरपश्चिममा पहिलो हेमोडायलाइसिस पनि हामीले नवजीवनबाट आजैबाट सुरु गर्दैछौँ। त्यो चाहिँ निःशुल्कको रूपमा। हेमोडायलाइसिस भने कस्तो? हेमोडायलाइसिस भनेको जसको किडनी खराब भएर किडनी ट्रान्सप्लान्ट गर्नलाई वेट गरेर बसिराख्नु भएको, तर किडनी ट्रान्सप्लान्ट गर्ने कन्डिसनमा उहाँहरूको नभएर उहाँलाई बचाउनु पर्ने कन्डिसन हो। त्यो निजीमा पहिलो हो कि सुदूरपश्चिममै पहिलो? निजीमा चाहिँ पहिलो हो। सुदूरपश्चिममा त सेतीले पहिला सुविधा दिइरहेको छ, तर त्यति जुन सुविधा दिइरहेको छ सेतीले त्यसले चाहिँ अपर्याप्त भएर यहाँको सर्वसाधारण जनता जो बिरामी हुनुहुन्छ उहाँहरू कि इन्डिया जानुपर्ने कि काठमाडौँमा गएर डायलाइसिसको सेवा लिनुपर्ने, त्यो पनि के को लागि त भन्दाखेरि बाँच्नको लागि मात्रै। त्यस भएको हुनाले त्यो सुविधा चाहिँ हामीले अहिले यहाँ चाहिँ निःशुल्क रूपमै चाहिँ यहीँ धनगढीमा नवजीवन हस्पिटलमै सुदूरपश्चिम डायलाइसिस सेन्टर र नवजीवन हस्पिटलको कोल्याबोरेसनमा हामीले त्यो पनि सञ्चालन गर्न सफल भएका छौँ। त्यसमा चाहिँ बेड चार्ज केही पनि लाग्दैन। त्यो चाहिँ ओपिडी बेसिसमै हुने चिज हो। बिरामी आउनुहुन्छ 4-5 घन्टा डायलाइसिस गरेर ब्लड सफा गरेर जाने प्रक्रिया हो। त्यो भनेको चाहिँ रगतमा जुन विकार तत्त्व जम्मा भएर बसेको हुन्छ त्यसलाई सफा गर्ने मेसिनमा राखेर रगत नै पुरै सफा गरेर जाने प्रक्रिया हो। त्यो चाहिँ 4 घन्टा 3 देखि 4 घन्टाको प्रोसेस हुन्छ, गरेर अनि जानु। कति शय्या सुरु गर्नुपर्छ? अहिले हामीले चाहिँ विपन्नको लागि 5 बेडको चाहिँ डायलिसिस चाहिँ सुरु गरेका छौँ। सँगै अन्य विशेषज्ञ डक्टरहरू कतिजना हुनुहुन्छ तपाईँहरू? के विशेषज्ञ सेवा दिइराख्नु भएको? अहिले हामीले चाहिँ अब भन्नुपर्दाखेरि हामीले चाहिँ दिन सकिने चाहिँ अहिले 18 जना जतिको चाहिँ हाम्रो चाहिँ टिम छ, डक्टर टिम छ। त्यसमा चाहिँ सम्पूर्ण खालका विशेषज्ञ सेवाहरू छन्। अब भन्नुपर्दाखेरि हार्ट जोड्ने विशेषज्ञ म आफै पनि भएको हुनाले हार्ट जोड्ने विशेषज्ञ भयो। त्यसपछि प्रसुति विशेषज्ञ, रोग विशेषज्ञ हुनुहुन्छ। जेनरल फिजिसियन जसलाई इन्टर्नल मेडिसिन भन्छौँ हामी, इन्टर्नल मेडिसिनको विशेषज्ञ हुनुहुन्छ। त्यसपछि जेनरल सर्जन, ल्याप्रोस्कोपिक सर्जन हुनुहुन्छ जसले दूरबीनबाट हेरेर अपरेसनहरू गर्नुहुन्छ। त्यसपछि गएर रेडियोलोजीको डिपार्टमेन्टमा हामी कहाँ 2 जना डक्टरहरू पनि हुनुहुन्छ। त्यसै गरेर त्यसपछि गएर
छाला रोग विशेषज्ञ हुनुहुन्छ, त्यसै गरेर त्यसपछि गएर नाक कान घाँटी रोगको विशेषज्ञ हुनुहुन्छ, त्यसपछि किडनीको पत्थरी निकाल्ने छुट्टै युरोलोजिस्ट डाक्टर छुट्टै हुनुहुन्छ, त्यसपछि नेफ्रोलोजिस्ट डाक्टर पनि हुनुहुन्छ, त्यसै गरेर हामीसित टाउकोलाई खोल्ने डाक्टर चाहिँ न्युरोलोजिस्ट डाक्टर पनि न्युरोसर्जन पनि हुनुहुन्छ। यसरी हामीसित एनेस्थेसियाको डाक्टरको टिम छ। लगभग सबै टिम चाहिँ हामीले हस्पिटललाई चाहिने सय बेडलाई चाहिने पूर्वाधारलाई चाहिने सम्पूर्ण टिम चाहिँ बनेर एउटा हस्पिटल एउटा पूर्ण रूपमा हस्पिटल चाहिँ अहिले सञ्चालन गर्न सक्छ। तपाईसँग आएको बिरामी कुन खालको बिरामीको चाहिँ उपचार तपाईँ गर्न सक्नुहुन्न, कस्तो खालकोसम्म उपचार तपाईँ कहाँ सम्भव हो? अब अहिले चाहिँ हामीले गर्न सबैभन्दा चाहिँ च्यालेन्जिङ र सुदूरपश्चिमलाई एकदमै खड्किएको र सबैलाई आवश्यकता भएको भनेको चाहिँ मुटुको हार्ट एट्याक भएर त्यसलाई ब्लकेजलाई खोल्नुपर्ने जुन क्याथ ल्याबको सुविधा हो त्यो चाहिँ अहिले चाहिँ धनगढी र सुदूरपश्चिमलाई धेरै नै खड्किएको अवस्था छ। त्यो चाहिँ अहिले प्राइभेट सेक्टरले कसैले पनि गर्न सक्ने अवस्था चाहिँ देखिएको छैन। अब त्यो चाहिँ सरकारको हातेमालोसँग मिलेर गर्नुपर्ने कन्डिसन देखिन्छ। त्यो बाहेक अरू चाहिँ अब अहिले हामीले गर्न नसकिने भनेको चाहिँ मुटुको क्याथ ल्याबको हार्ट एट्याकको समस्याको बाहेक अरू लगभग हामीले सबै सुविधाहरू चाहिँ दिन सक्ने अवस्थामा पुगेका छौँ। प्रस्तुति सेवा नेपाल सरकारको यसमा चाहिँ हाम्रो चाहिँ प्रसुति सेवा चाहिँ नेपाल सरकारको मातृशिशु कार्यक्रम अन्तर्गत नै हामीले चाहिँ चलाइरहेका छौँ। त्यसमा चाहिँ हामीले जसले नर्मल डेलिभरी गराउँछ र जसले जेनरल बेडमा बस्छ उसलाई एक पैसा पनि लाग्दैन र उल्टो तल उसले पाउने भत्ता स्वरूप चाहिँ भत्ता पनि लिएर जाने सुविधा छ। अब कसैले क्याबिनहरूको सुविधा लिन्छ भने त्यतिखेर चाहिँ क्याबिनको पैसाहरू र त्यसमा चाहिँ चार्जहरू लाग्ने कुरा चाहिँ हुन्छ नै। फेरि उपकरणहरू चाहिँ कस्तो छ? उपकरणहरू चाहिँ हामीसित सबै अब अत्याधुनिक र अलिकति हामीले प्राइभेट सेक्टर भइसकेपछि के हुँदो रहेछ भन्दाखेरि काम चल्ने भन्दा पनि अलिकति लङ टर्म टिक्ने खालको र अलिकति राम्रो खालको नै सामान किन्नुपर्ने भएको हुनाले चाहिँ हामीसित चाहिँ सबै सामानहरू अलिकति उच्च लेभलकै छ भनेर भन्नुपर्ने हुन्छ। भौतिक संरचनाको स्थिति भौतिक संरचनाको स्थिति चाहिँ हाम्रोसित चाहिँ अहिले चाहिँ भन्नुपर्दाखेरि चाहिँ हामी आफ्नै भवनमा चाहिँ सर्न सकेका छैनौँ। त्यो चाहिँ अलिकति हामीले स्वीकार्नै पर्छ। जग्गा चाहिँ लिएर राखिसकेका छौँ तर यो चाहिँ हामीले चाहिँ अहिले चाहिँ 12 वर्षको एग्रिमेन्ट थियो, अहिले 10 वर्षको एग्रिमेन्टमा झरेका छौँ। 10 वर्षको पनि अझै पनि हामी त्यो एग्रिमेन्ट गरेर 23मै त्यही ठाउँमा सञ्चालन गर्ने अवस्थामा छौँ। भनेको मतलब 10 वर्षसम्म हामीलाई त्यो भौतिक संरचना हामी त्यही हस्पिटल त्यही चलाउन सक्ने एग्रिमेन्ट छ र हामीलाई 100 बेडको लागि चाहिने 100 बेडका सबै पूर्वाधार बेडहरू देखि लिएर आइसियु सबै हामीसित क्याबिनहरू 15वटा क्याबिनहरू छन्। त्यसमध्ये पनि 2वटा चाहिँ भिआइपी क्याबिनहरूदेखि लिएर नर्मल क्याबिनमा पनि प्रकारहरू सबै प्रकारका व्यवस्थित नै छ। र प्रसुतिको लागि चाहिँ भन्नुपर्दाखेरि चाहिँ हाम्रो प्रसुति विभाग र डिपार्टमेन्ट छुट्टै अलग्गै खालको हामीले त्यसलाई सञ्चालन गरेका छौँ, जसले गर्दाखेरि प्रसुति गर्न आउँदाखेरि कोही पनि हिचकिचाएर सबैसित एकै ठाउँमा भइन्छ कि भन्ने सोच्नु पर्दैन। त्यसको बिल्डिङ नै छुट्टै भएको हुनाले एकदम सहज तरिकाले चाहिँ डेलिभरी गराउनु। डाक्टर साहब, तपाईँ जसरी यो नवजीवनको 18 वर्ष तपाईँ जोडिएकै पनि 11 वर्ष यो स्थितिमा त्यो बेलाको धनगढीको विशेष गरी सुदूरपश्चिमको मोटुका रूपमा चिनिने धनगढी र अब बाहिर प्रदेशका 7-8 जिल्लाबाटै धनगढीमा उपचारका लागि आउनुहुन्छ। अहिले पनि त्यो बेला पनि सुरुमा यहीँ पुग्नुहुन्थ्यो। त्यो बेलाको यहाँको स्वास्थ्यको स्थिति र अहिलेको स्थिति कति परिवर्तन भयो? अब तपाईँहरूले दिने सेवा र अन्य समग्र स्वास्थ्य क्षेत्रले दिने सेवा? अब त्यो बेलाको र म जतिखेर तपाईँले भन्नुभयो म 10-11 वर्ष अगाडिदेखि म यहाँ कार्यरत छु। त्यो अवस्था र अहिलेको अवस्थामा चाहिँ एकदमै स्वास्थ्यको क्षेत्रमा सुदूरपश्चिमले एउटा कायापलटै गरेको छ भन्छु म। किनकि त्यो बेलामा सामान्यतभन्दा सामान्य बिरामीहरू पनि बाहिर रिफर भएर गइरहेको कन्डिसन थियो। रिफर मात्रै भन्दा पनि के भन्दा यहाँको बिरामी बाहिर जानु भनेको आफै कस्टली नै हुन्थ्यो। त्यो भनेको कि इन्डिया जानु पर्थ्यो कि नेपालगञ्ज कि काठमाडौँ पुग्नुपर्ने कन्डिसन थियो। र हामीले जब सेवा विस्तार गर्दै गयौँ, हस्पिटललाई बिस्तारै अपग्रेड पनि गर्दै गयौँ, सामानहरू पनि उपकरणहरू त्यसपछि गएर डक्टरहरू विशेषज्ञ सेवाहरू थप्दै लिएर गइसकेपछि केही हदमा हामीले बिस्तारै बिरामीहरूलाई यही सुविधा त त्यहाँ जानु र यहाँ गर्नुमा एउटै त रहेछ नि भन्ने एउटा जनमानसमा पर्न गयो। र त्यही जनमानसमा अब धनगढीमै बिरामीहरू यहीँ अलिकति होल्ड हुने, यहीँ उपचार हुन सक्ने भइसकेपछि बाहिर खर्च बस्ने भइसकेपछि बिरामी यहीँ उपचार गर्नलाई सहजता पनि भयो। र यही सहजताको बिचमा के भयो त फेरि अरू प्राइभेट हस्पिटलहरू पनि नयाँ हस्पिटलहरू पनि खुल्दै गए। ती हस्पिटलहरू खुल्नु पनि हामी सबैको लागि एउटा पोजिटिभ कुरा नै हो।
के भयो भन्दाखेरि यो चिज हामी कहाँ एउटा चिज भयो अर्को चिज भएन अर्को चिज भएन भनेर भन्नुपर्ने अवस्था रहेन, किनकि हामी एकअर्कालाई सहयोगीको रूपमा भयौँ। यसले गर्दा के भयो त हामी जति पर्सेन्टेज बाहिर जाने बिरामीहरू बाहिर उपचारको लागि जाने जुन रेसियो थियो त्यो घट्दै गएपछि बाहिर जाने रेसियो घट्यो, तर हामी कहाँ बिरामी हस्पिटल धेरै खुलेपछि हामी कहाँ झन् बिरामीको चापहरू चाहिँ झन् बढ्दै बढ्दै जाने अवस्था रह्यो। यसले गर्दाखेरि समग्र रूपमा चाहिँ स्वास्थ्य क्षेत्रलाई चाहिँ के भयो त भन्दाखेरि बिरामीलाई ल अब बाहिर जानु पर्दैन, धनगढीमै यो उपचार, नेपालगञ्जको भन्दा राम्रो उपचार यहीँ नै सम्भव छ, सबै चिज गर्न सकिने अवस्था छ, विशेषज्ञ डक्टरहरू सबैजना उपलब्ध हुनुहुन्छ भन्ने हिसाबले सबै खालका सर्जरीहरू गर्न सकिने उपचार, मेडिसिनहरू, उपकरणहरू, ल्याबहरू त्यही अनुसार स्तरोन्नति भइसकेपछि अहिले चाहिँ बिरामीहरू चाहिँ सामान्यतया अब होइन म बाहिर गएर उपचार गर्छु भन्ने खोज्ने मान्छेले त अब त्यो आफ्नो इच्छाको कुरो भयो, तर एकदमै जटिलै खालको कि क्यान्सर रोगी नै बिरामी भयो कि मुटुकै रोगी भयो भन्ने बाहेक अरू बिरामीलाई चाहिँ बाहिर पठाउनु पर्ने कन्डिसन चाहिँ मैले देखाएको छु। विश्वास कतिको कमाएको छ नवजीवनले चाहिँ यहाँको बिरामी र सेवाग्राहीको? हजुर धन्यवाद। अब विश्वास भनौँ, सबैको माया भनौँ, यसैले गर्दाखेरि हामीले चाहिँ हरेक वर्ष नयाँ नयाँ कार्यक्रमहरू थप गर्न सकिरहेका छौँ र उहाँहरूकै साथ र सहयोगले गर्दाखेरि हस्पिटललाई अपग्रेड गर्नलाई हरेक वर्ष नयाँ नयाँ चिज हामीले गरेका छौँ है भनेर त्यो भन्न सबैलाई सुविधा दिन त्यो पनि पाइरहेका छौँ। यो चाहिँ सबै यहाँहरूकै योगदान हो, उहाँहरू सबैलाई चाहिँ मेरो धन्यवाद दिन चाहन्छु। विगतदेखि बिरामीहरू बढ्दो क्रम हो कि यो नयाँ हस्पिटल खुलेसँगै सबै ठाउँ बाँडिने क्रम बढेर तपाईँ कहाँ घट्दो क्रम छ कि? त्यो चाहिँ मैले महसुस गरेको छैन, पहिलाको भन्दा झन् बढेकै छन्। मेरो बिरामी मैले जति हेर्थेँ पहिला त्योभन्दा झन् बढी हेर्दै गइरहेको छु। यसले चाहिँ हस्पिटल धेरै भयो भनेर घट्ने भन्ने हुँदो रहेनछ, झन् बिरामी होल्ड हुने, बिरामीलाई झन् अपर्च्युनिटी धेरै हुने होइन, त्यस भएको हुनाले झन् बिरामीको सङ्ख्या झन् बढ्ने हुँदो रहेछ। यसमा त म त खुसी नै छु, यसमा त राम्रै भइरहेको छ। हस्पिटलमा जति अस्पताल खोल्यो त्यति सेवाग्राहीहरू बढिरहेको हो? हजुर हजुर, किनकि बाहिर जाने रेसियो चाहिँ घट्दै गएको छ। अब अस्पतालहरूले सेवा त दिइराख्नु भएको छ निजी क्षेत्रले, विशेष गरी अब बिरामीहरूले निजी क्षेत्रको अस्पतालहरूबाट चर्को मूल्यमा उपचार गर्नुपर्ने बाध्यता रह्यो भन्ने खालका गुनासो हुन्छ, अलि मूल्यहरू बढी तिर्नुपर्छ सेवाको भन्ने हुन्छ। के हो स्थिति त्यहाँ तपाईँहरू हेरेर अथवा त्यो परेको दरभन्दा अथवा त्यही किसिमको बिरामी आयो तपाईँ कहाँ भनेपछि कस्तो खालले तपाईँहरू उहाँहरूलाई सहुलियत गर्नुहुन्छ कि? हजुर, अब तपाईँले क्वेसन राखिहाल्नुभयो। अब सर्वप्रथम त म के भन्न चाहन्छु भन्दाखेरि नवजीवन हस्पिटल भनेको जुन हामीले सञ्चालन गरिरहेका छौँ एउटा प्राइभेट संस्था नै हो। प्राइभेट संस्थाका आफ्नै दायरा हुँदा रहेछन्, किनकि हामीले लगभग अहिले 160-170 जना कर्मचारीहरू पाल्नुपर्ने कन्डिसन छ। त्यसै गरी अब सामान्यतया डेली खर्चहरू पनि त्यही अनुसार नै हुन्छ र यसलाई मेन्टेन गर्नकै लागि पनि निश्चित रकम पक्कै पनि चाहिन्छ नै। अब त्यो रकम लिने भन्ने कुरा चाहिँ बिरामीको क्रय शक्ति पनि त्यही अनुसार हुनु पर्यो। काठमाडौँ र यहाँको क्रय शक्तिको बिरामीको तुलना गर्नै मिल्दैन। हामीले काठमाडौँमा जति चार्ज हुन्छ त्यो यहाँ त्यति नै हुन्छ भन्ने हामीले गर्न मिल्दैन, किनकि त्यो अनुसारको क्रय शक्ति पनि छैन बिरामीको। त्यसमाथि सुदूरपश्चिमको मानिसहरूमा चाहिँ क्रय शक्ति चाहिँ अलिकति कम नै देखिन्छ र हामीले चाहिँ गर्न सकिने र गरिरहेका पनि छौँ र हामीले गर्नै पर्छ है। हामी चाहिँ एउटा प्राइभेट संस्था मात्र होइन, यो स्वास्थ्य भनेको एउटा सेवा पनि हो र सेवामूलक रूपमा चाहिँ हामीले सञ्चालन गर्नुपर्छ भन्ने हिसाबले निश्चित प्रकारका जुन विपन्न वर्गका बिरामीहरू छन् र तिनीहरूलाई दिने जुन सुविधाहरू छ त्यसमा 10% सरकारले तोकेको कोटाहरूभित्रबाट जसले हामीलाई चाहिँ विपन्न वर्गको लिएर आएको छ उसलाई बेड चार्ज, त्यसपछि ल्याब भयो, त्यसपछि औषधिहरूमा पनि छुटसहित र बेड चार्ज त हामीले त्यस्तो बिरामीहरूको कहिले पनि नलिकन पुरै छुट नै गरेर उपचार गरिरहेका छौँ र इभन सर्जरीहरूमा पनि हामीले गर्नुपर्ने डिस्काउन्टहरू जुन छ उहाँहरूले लिएर आउनु भएको छ त्यसमा पनि हामीले 10 देखि 15%, कसैलाई 20 देखि 25% पनि गर्नुपर्ने कन्डिसनमा अनुसार चाहिँ बिरामीको आर्थिक अवस्थालाई हेरेर बिरामी कोही पनि वञ्चित नहुन् भन्ने हिसाबले चाहिँ हामीले चाहिँ त्यो स्वास्थ्य सेवामा चाहिँ त्यसरी निःशुल्क दिने र छुट दिने पनि हामीले गरिरहेका छौँ र यसै गरी अब हाम्रो सेवाको दायित्वलाई भनौँ न यो चाहिँ एउटा सामाजिक दायित्व पनि हो यो हाम्रो सेवा भनेको, किनकि हामी पैसामूलक मात्रै हुनु हुँदैन र यो सेवामूलक पनि सँगसँगै जानुपर्छ भनेर हामीले विभिन्न समयमा चाहिँ विभिन्न हेल्थ क्याम्पहरू पनि गरिरहेका हुन्छौँ। त्यही अनुसार हामीले जनतासँग जोडिने, जनतालाई कसरी सुसूचित हुने र
उपचार मात्रै होइन, उपचार गर्न नपर्ने अवस्था के गर्दा हुन्छ त्यो कुरालाई पनि हामी चाहिँ पहल गरिरहेका हुन्छौँ। अहिले त उपमहानगरपालिकाले पनि 10% छुटका लागि भनेको छ, त्यो किसिमको सिफारिस त्यो चाहिँ सिफारिस आउँदाखेरि हामीले गर्नैपर्छ, त्यसमा हामी दायाँ बायाँ एक पनि हुनु हुँदैन र गरि पनि राखेका छौँ। एउटा अर्को प्रश्न पनि उठ्छ, स्वास्थ्य क्षेत्र तपाईँको अस्पताल मात्रै होइन, सरकारी तथा निजी स्वास्थ्य क्षेत्रप्रति कहिलेकाहीँ चिकित्सक र स्वास्थ्यकर्मीले बिरामीलाई हेर्नमा अलि हेलचेक्राइ गर्यो र त्यति केयर नगरेको कारणले कहिलेकाहीँ मृत्युको मुखमासम्म बिरामीहरू पुग्ने गर्दछन्। त्यो माथि ठुला आन्दोलन र भौतिक संरचनाहरूमाथि समेत तोडफोड भएको हुन्छ। तपाईँको हस्पिटलले पनि त्यो क्षति बेहोर्नु परेको हुन्छ। त्यो के कारणले चाहिँ त्यो स्थिति आउँछ? ती के चाहिँ स्वास्थ्यकर्मी त्यसमा केयर अलिक कम गरेको स्थिति हुन्छ? त्यसमा के कारण चाहिँ हुन्छ? अब तपाईँले क्वेसन राम्रो उठाउनु भयो, किनकि यो सबैको समस्याको विषय पनि हो। स्वास्थ्य सेवा जुन हामी दिइरहेका छौँ त्यो चाहिँ एकदमै कस्तो खालको स्वास्थ्य हामी उपचार गरिरहेका छौँ भन्दाखेरि मृत्यु र जन्मसित हामी खेलिरहेका हुन्छौँ। जन्म पनि त्यही भइरहेको हुन्छ, मृत्यु पनि त्यही नै हुन्छ। हस्पिटल भनेकै जन्मिने ठाउँ पनि हो र मृत्यु हुने ठाउँ पनि हो। तर कति बेलामा चाहिँ हामीले त्यो चिजलाई हामीले बुझाउन सक्दैनौँ, किनकि हाम्रो हातमा सबै कुरा कहिलेकाहीँ भइदिँदैन है। हामी कहाँ मात्रै होइन, मृत्यु हुने संसारको जुनसुकै ठाउँमा पनि भइरहेको हुन्छ। कहिलेकाहीँ हामीको अलिकति बुझाउने तरिका, हामीले काउन्सिलिङ गर्ने तरिका, कमी कमजोरीले पनि कहिलेकाहीँ त्यस्तो मिसअन्डरस्ट्यान्डिङ भएर यस्ता चिजहरू निस्कन्छन् कि जस्तो लाग्छ मलाई। र कहिलेकाहीँ अब कसैले पनि डक्टरले जानी मैले यो बिरामीलाई गलत गर्छु भनेर, सायद म डक्टर भएको नाताले मैले यति भन्न सक्छु, म डक्टर एवं म डक्टरको भावना नि त बुझ्न सक्छु। डक्टर भएको कारणले गर्दा कसैलाई पनि मैले नराम्रो गर्छु भनेर कोही डक्टरले कहिले पनि गर्दैन है। त्यो कुरालाई चाहिँ हामी सबैले मनन गर्नुपर्ने हुन्छ। र डक्टरले जब बिरामी जाँच गरेर बिरामी ठिक हुन्छ नि, त्यतिखेरको सबैभन्दा खुसीको क्षण सायद बिरामी पार्टीलाई पनि हुँदैन होला, त्यति डक्टरलाई खुसी हुन्छ। त्यो कुरा हामीले फिल गरेका हुन्छौँ। आफ्नो बिरामी कहिलेकाहीँ सफल उपचार सफल नहुन नि सक्छ, कहिलेकाहीँ सफलता नपाउँदाखेरि बिरामीको पार्टीभन्दा डक्टर धेरै दुःखी भएर त्यो रात नसुतिकन बसिरहेको पनि हुन्छ। तर त्यो पीडा कसैले पनि देखिरहेको हुँदैन। रातभरि नसुतिकन बसेको पीडा त्यो पनि हामीलाई भित्रभित्र भइरहेको हुन्छ। र यो चिजमा चाहिँ यो चाहिँ यति नै संवेदनशील छ कि, तर त्यसमा चाहिँ के हुन्छ, अब कसैको उपचारको क्रममा मृत्यु पनि हुन्छ, नहुने होइन। त्यसमा चाहिँ क्षणिक केही चिजको लाभको भनौँ, केही चिजको उसमा कहिलेकाहीँ अलि हुल्लङ्गा भइदिने प्रक्रिया, अलिकति यो चिज चाहिँ अलिकति गलत भइराखेको छ। त्यो चिजलाई हामी सबैले, यो चाहिँ समाज बिस्तारै हुँदै गइसकेपछि त्यो चिज बिस्तारै घट्दै जाला, किनकि यो एउटा समाजले निकाल्ने हो। म मात्रै होइन, हामी सबै चिजको, हामी सबैले मिलेर बनेको समाज छ। यो चिज बिस्तारै विकास हुँदै गएपछि ती चिजहरू पनि बिस्तारै घट्दै जालान् भन्ने लाग्छ। किनकि यो चिज भनेको हामी एकै दिनमा यसलाई निमित्यान्न पार्न सक्ने अवस्थामा छैनौँ। यो चाहिँ भावनाको कुरा हो। भावना उता पनि हुन्छ, यता पनि हुन्छ, किन मर्ने मान्छेलाई पनि त भावना त छ नि त। त्यो चिज हामीले पनि बुझ्नुपर्ने हुन्छ। त्यसमा हामीले खेलवाड गर्न मिल्दैन, किनकि हामीले गर्ने भनेको उपचार सही तरिकाले गर्ने हो। तर सही तरिकाले गर्दै पनि कहिलेकाहीँ बिरामीको मृत्यु हुँदाखेरि चाहिँ त्यो कुरा डक्टरलाई पनि त यो परेको छ है भन्ने कुरा उताको साइडबाट पनि बुझिदियो भने यो कुरा एकदमै सामान्य रूपमा जान्छ। उता बिरामीलाई क्षति त भएको छ, यता स्वास्थ्य संस्थामा पनि क्षति हो एकदमै। त्यो मात्रै होइन कि अरू उपचार गर्न आउने सेवाग्राहीले पनि त्यसबाट सफर भइरहेको अवस्था हुन्छ। यसलाई चाहिँ हामी एक आपसमा बिरामी, डक्टर, स्वास्थ्य संस्था सबै मिलेर यसलाई चाहिँ न्यूनीकरण गर्नुपर्छ भन्ने लाग्छ मलाई। आगामी दिनमा नवजीवनको तयारी के हो, अन्य सेवाहरू के थपिँदैछ? अहिले अब हामीले यी दिइरहेका सेवाहरूमा चाहिँ अझै सशक्तिकरण भएर 24 घण्टा यी सेवाहरूलाई, अब कति चिजहरू हामी 24 घण्टा दिन सकिरहेको अवस्था छैन, कहिलेकाहीँ पार्ट टाइमहरू पनि दिनु परिरहेको छ। यसलाई चाहिँ हामीले चाहिँ 24 घण्टा सकेसम्म पर्यो भने 24 घण्टा दिन सकिने केही सेवाहरूलाई चाहिँ विस्तार गर्नतिर लागिरहेका छौँ। जस्तै न्युरोसर्जरी भयो, ENT सर्जन भयो, 24 घण्टाको दिने सेवा चाहिँ छैन। यो चाहिँ हामीले पार्ट टाइम मात्रै दिइरहेका छौँ भने अब यसलाई 24 घण्टा दिने चाहिँ तयारीमा लागिरहेका छौँ। त्यसपछि मुटु रोग विशेषज्ञलाई पनि हामीले चाहिँ त्यसलाई थप्ने प्रयास गरिरहेका छौँ। र अब हाम्रो भनेको चाहिँ विशेषज्ञता सेवालाई अझ विस्तार गरेर अझ चुस्त बनाउने र अझ सहजीकरण गर्नेतिर लाग्दैछौँ। नर्सिङ कलेजको कार्यक्रम पनि थप्ने यसै गरी अब भन्नैपर्छ, अब नवजीवन हस्पिटलले विगत लगभग
8 वर्षदेखि नै हामीले चाहिँ नर्सिङ कलेज चलाइरहेका छौँ। नर्सिङ कलेज र त्यसपछि ल्याब, अहिले ल्याब कार्यक्रम पनि चलिरहेको छ। यो चाहिँ एकाडेमिक कार्यक्रमभित्र चलिरहेको छ। त्यसमा चाहिँ अब आउने कार्यक्रममा चाहिँ अरू 4वटा कार्यक्रमहरू पनि हाम्रो थप हुने तयारीमा छ। त्यो भनेको चाहिँ फार्मेसी, त्यसपछि गएर एचए, त्यसपछि गएर रेडियोग्राफी र अनि फिजियोथेरापी, जुन चाहिँ सुदूरपश्चिममा अरू संस्थाहरूले चाहिँ चलाइरहेको अवस्था छैन। त्यो चाहिँ अलिकति नयाँ सब्जेक्ट पनि छ र त्यो आवश्यकता पनि छ। त्यो चिजलाई चाहिँ मध्यनजर गर्दै ती कार्यक्रमहरूलाई पनि थप गरेर विस्तार गरेर लिएर जाने तयारीमा छौँ। महत्त्वपूर्ण समयका लागि धन्यवाद। हस्, धन्यवाद। दर्शक महानुभावहरू, आजको एसटिभी टकमा हामीसँग हुनुहुन्थ्यो धनगढी स्थित नवजीवन अस्पताल प्रालिका मेडिकल डाइरेक्टर विदुरमणि ढकाल। उहाँसँग नवजीवन अस्पतालको 18 वर्षे उपलब्धि र आगामी दिनमा नवजीवन अस्पतालले दिने सेवाका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई एसटिभी टकको समय सकिएको छ। प्रविधिमा सहयोग गर्ने टिमसहित दिनेश विष्ट बिदा हुन्छु। नमस्कार।